त्यो कारणले गर्दा मैले सिमरन बहिनीलाई एउटा धोको छ हैन मैले चाहिँ तयारी गरिरा छु सचिन परियारलाई र सिमरन परियारको गीत म चाहिँ लगभग छिटछिटै छ दुई भाना दाजु बहिनीको दोरी बैटल टाइप को एउटा चाहिँ टक्कल लोक दोरी सिस्टम को गराएर मैले गीत चाहिँ तयारी नै गरेको छु अनि मलाई पनि रहर जाग्यो तपाईको फ्यान स्वर एकदम फ्यान मेरो छोराले ओहो यो कति राम्रो गीत गाएको सिमरन दिदीले भन्छ हैन मेरो सचिन परियारले हेर्दाखेरि हाम्रो परियार दिदी रहेछ हाम्रै दिदी रहेछ दाई बाबा मम्मी हेर्नु त यो गीत कति राम्रो गीत गाउनुभयो सिमरन दिदीले भनेर भने मेरो छोराले स्वर म चाहिँ उहाँको चाहिँ फ्यान भइसकेको छु कुनै दिन मेरो छोराको फ्यान चाहिँ सिमरन परियार बहिनी क्लास नलिएकिन मिठो गाउनु भयो स्टुडियोमा आएर पहिलोचोटि होइन राम्रो गीत गाउनु भयो त्यो टिपिकल भाषा सिस्टमको शैलीको स्वर छ त्यो त्यही स्वर नै मनपर्छ मलाई जे होस् राम्रो छ राम्रो गर्नुहोला भन् उहाँलाई मेरो छोरालाई र मलाई जस्तो नपरोस् मिडियाकर्मीले साथीहरूले खोज्दै जाँदाखेरि मिडियाको अगाडि बोलिदिनु होला मिठो बोलिदिनु होला ल सिमरन परियारको त ल 1 लाख रुपियाँ आइदिएला होइन ल सिमरन परियारको त 50,000 नभइकन गाउँदैन होला धेरैको मनमा जिज्ञासा बढेको हुन्छ तपाईँले एउटा सरल रेट राख्नुहोला बहिनी मिडिया आए धेरै मिडियाको अगाडि मलाई बोल्न अड्लायो भन्ने टाइपले नजानु होला पैसा त लिनुपर्ने हुन्छ नदिइकन कसैले पनि काम नगराइदिनु होला यो एउटा सल्लाह छ मेरो किनभने मेरो छोरालाई कतिपय चाहिँ कम्पनीहरूले त मलाई अझै पैसा पनि दिनुभएको छैन मेरै छोराको दर्शकको अगाडि राम्रो हुन सक्छु मैले यो यति भयो भने मलाई पुग्छ भन्ने टाइपले ल्याइदिनु होला र काम गर्नुहोला मैले प्रमोद दाईलाई एकदम सम्मान गर्छु जहिले पनि म उहाँको फ्यान पनि हो होइन एकदम ठुलो फ्यान प्रमोद दाईको गीत पनि गाउनुभयो बहिनीले प्रमोद दाईले नि यही भन्दै हुनुहुन्थ्यो पढाइलाई निरन्तरता फर्स्ट पहिलोचोटि दर्शकबिन स्वागत छ तपाईँहरूलाई सम्पूर्ण मिडियामा अहिले बागलुङकी एकजना बहिनी निकै भाइरल भएकी छिन् सिमरन परियार जसको गीत अहिले दिनदिनै तपाईँहरूले युट्युबमा हेर्न पाइरहनु भएको छ र दिनदिनै उनलाई रेकर्डिङको लागि पनि अहिले एकदमै तानातान भएको र सबैले हानाथाप गरेको भन्ने कुराहरू हामी सुनिरहेका छौँ एकदमै व्यस्तता बढेको छ उनको र उनको स्वरलाई अहिले दर्शकहरू निकै रुचाउनु भएको छ र यसै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ र हामीसँग तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ सचिन परियार जो पनि एकदमै भाइरल भएका थिए एकदमै चलेका थिए अहिले केही समय उनी सेलाएका छन् त्यो बारेमा पनि कुराकानी गर्नेछौँ सचिन परियारका बुवा तेजेन्द्र परियार आज हामीसँग हुनुहुन्छ तेजेन्द्र सर स्वागत छ तपाईँलाई धेरै धेरै धन्यवाद छ हजुरलाई के छ अहिले कता व्यस्त हुनुहुन्छ तपाईँ होइन के हुनुहुन्छ तपाईँको बारेमा थोरै जानकारी गरौँ मेरो व्यस्तता त अब यस्तै हो होइन अब कहिलेकाहीँ बोल्ने हो अनि कामहरू धन्दाहरू भइरहेको छ काम गरिरहेको हुन्छु म अब त्यही हो व्यस्त भनेर आफू त्यति साह्रै व्यस्त नि छैन अहिले अब यो मौसमले साथ नदिएर अलि बिरामी बिरामी नै छु आफैले होइन अनि त्यो गर्दाखेरि त्यति साह्रै व्यस्त छैन आराम गरिरहेको छु ज्यानलाई त्यही हो के छ सचिनको खबर के छ सचिन कता छन् अहिले सचिन ठिक छ अहिले सचिनलाई चाहिँ राम्रो छ सचिन चाहिँ स्कुल पढिरहेछ अहिले चाहिँ अब राम्रै छ जे होस् सचिनलाई राम्रो छ तपाईँ यहीँ काठमाडौँमै छन् होइन उनी अहिले हामी सबै काठमाडौँमै हामी फ्यामिली नै काठमाडौँ बस्छौँ जे होस् काठमाडौँमै बस्ने बच्चा बच्ची काठमाडौँ पढ्ने मैले नि यतै कामहरू गर्ने गर्छु सचिनको अहिले हामीले जस्तो केही समय अगाडि सुरुमा जब आए उनी एकदमै भाइरल भए होइन अहिले किन हराए सचिन चाहिँ अब फेरि हामीले सचिनलाई अब सुन्न नपाइने हो देख्न नपाइने के हो अब चाहिँ यस्तो केही पाउनको लागि केही गुमाउनु पर्छ भन्ने जस्तै अब चाहिँ सचिन परियार हराएको गुमगाम गरेको त त्यस्तो केही नै होइन अब बाहिर दर्शकहरूले नि मेरो कानमा परिरहेको हुन्छ सचिन परियारको गीतहरू कहिले आउँछन् सर सचिनका गीतहरू आएनन् भन्नुहुन्छ सचिन अब थापाइसक्नु भएको छ दर्शकले बिरामी नै भएको थियो होइन त्यो बिरामी भएपछि अब सचिनलाई अलिकति टाउकोमा असर पर्ने भएको कारणले अहिले तिजका गीतहरू पनि धेरै थिए 3-4 थिए अब नगाउने अहिले तिजमा अब चाहिँ सक्दैन होला भनेर मैले छोडेको होइन अब फेरि बिस्तारै जनताको अगाडि त मैले होइन आफ्नो पर्सनल तरिकाले अब टिकटक लाइभ हुँदैबाट देखाइदिइरहेको हुन्छु दर्शकले नबिर्सुन् भनेर अब गीतहरू बिस्तारै हुँदैछ गर्ने हो तयारीमा छु म चाहिँ ओके यो सचिन जब आए एकदमै चर्चा भयो होइन भाइरल भए फेरि अब अहिले हराएका छन् भनौँ न एक प्रकारले र एकपछि अर्को भाइरलहरूको जन्म भइरहेको छ होइन तपाईँलाई पनि थाहा छ तपाईँले पनि देख्दै आउनुभएको छ र अहिले एकजना गायिका बागलुङकी सिमरन परियार एकदमै भाइरल भएकी छिन् उनी अहिले काठमाडौँ आएकी छिन् डेली उनको गीत रेकर्ड भइरहेको छ होइन तपाईँले पनि सुन्नुभयो होला कस्तो लाग्छ के भन्नुहुन्छ सिमरनको बारेमा सिमरन बहिनीलाई त एउटा मेरो शुभकामना छ उहाँको चाहिँ जहिले पनि यात्रा चाहिँ अगाडि बढिरहोस् तर चाहिँ नघटोस् होइन फर्स्टमा मेरो त्यो छ अनि एउटा गाउँमा बसेर एउटा कलेज पढ्दै गर्दै गर्दाखेरि अब स्कुलमा गुनगुनाइरहेको बच्चा होइन उहाँ चाहिँ अहिले चाहिँ अब
मिडिया मार्फत बाहिर दर्शकको अगाडि चाहिँ देखिएर दर्शकलाई चाहिँ आफ्नो केही भएको प्रतिभाहरू देखाउन पाउनु भएको छ हैन त्यसको लागि नि एकदम सम्मान छ अनि राम्ररी गर्नु होला बहिनीले चाहिँ राम्रो गीत गाउनुहुन्छ बहिनीको स्वर राम्रो छ मलाई जे होस् स्वर म चाहिँ उहाँको चाहिँ फ्यान भइसक्या छु कुनै दिन मेरो छोराको फ्यान चाहिँ सिमरन परियार बहिनी एउटा चाहिँ भौगोलिक हिसाबले पनि हामी दुईटा जिल्ला नजिकै नजिकैको अब गुल्मी र बागलुङको जिल्ला नजिकैको जिल्ला अनि बहिनी आउँदा म पनि एकदम खुसी छु बहिनीलाई एकदम मेरो चाहिँ शुभकामना छ भन्न चाहन्छु जे होस् गीतहरू उहाँले गाएको गीत एउटा चाहिँ 1.4 मिलियन भर्खरै मात्रै हेरेको भर्खरै 2 मिनट अगाडि मैले हेर्दाखेरि त्यति गइरहेछ अझै जाँदैछ अझै चाहिँ जे होस् पब्लिकले चाहिँ उहाँहरूलाई रुचाइदिनु भएको छ गीत अब गाउँदै गर्दा स्वर राम्रो छ होइन मान्छेले चाहिँ एउटा कला कलालाई माया गर्ने हो अब मान्छे त अब जो जस्तो होला होइन जे होस् कला राम्रो छ प्रगति गर्नु होला बहिनीलाई त्यही भन्न चाहन्छु मैले त ओके भित्रमा भिडियो हेर्नुभयो होला उनको गीतहरू होइन अहिले लगभग 4-5 वटा गीत त युट्युबमा आइसकेको छ अझै आउने क्रममा छ भिडियो हेरिसकेपछि अब कस्तो लाग्यो तपाईँलाई चाहिँ उनका गीतहरूको अझ उनको स्वर चाहिँ तपाईँलाई विशेष गरी कस्तो लाग्यो स्वर त एकदम राम्रो छ एउटा गाउँमा बसेर अब न कहीँ सिक्नु छ होइन एउटा टिपिकल खालको उहाँको चाहिँ आफ्नै भाषा शैलीको स्वर छ अनि होइन उहाँले चाहिँ कुनै चाहिँ क्लास नलिइकन यति मिठो गाउनुभयो स्टुडियोमा आएर पहिलोचोटि होइन राम्रो गीत गाउनुभयो त्यसको लागि त अझ मैले झन् एकदम सम्मान गर्नै पर्छ अनि जस्तै मेरो छोरो नि चाहिँ टिपिकल सिस्टमले चाहिँ भाइरल भएको थियो के छ हजुर भनेर सुरुमा भनेको हिसाबले अनि मेरो छोराले पनि ओठा खोलेर भन्ने गीत सुरुमै गीत गाएको अनि धेरै जनताको चाहिँ मेरो छोराले गीत गाएको गीत पनि तपाईँको 1.7 मिलियन छ अब त्यो चाहिँ ओठा खोलेर फर्स्ट गीत अब मेरो छोराले पनि धेरै गीत गायो होइन त्यस्तै जस्तो अब कहीँ पनि नसिकाइकन एकदम भित्रबाट आत्माबाट मनोबल बढाएर झिकेर गाउनु भनेको त्यो जति कला मैले त्यसलाई चाहिँ बल्ल विशेष कला भन्छु सिकेर ट्रेनिङ गरेर गरेको कला त अब त्यो एउटा शिक्षक हुन्छ एउटा चाहिँ त्यसमा चाहिँ अगाडि बढाउने व्यक्ति हुन्छ नि त त्यो त्यस्तो हुन्छ त्यो भएको हुनाले चाहिँ त्यो टिपिकल भाषा सिस्टमको शैलीको स्वर छ त्यो त्यही स्वर नै मनपर्छ मलाई जे होस् राम्रो छ राम्रो गर्नुहोला भन्छु सो अहिले उनलाई अब जब उनको अन्तर्वार्ता हिट भयो त्यस जस्तो सचिनको भएको थियो होइन त्यसपछि रातारात काठमाडौँ ल्याइयो गीत गाउनु लगाइयो सचिनलाई जसरी लगाइयो थियो अहिले त्यही नै भएको छ उनलाई पनि होइन तपाईँ के भन्नुहुन्छ अब तपाईँ त अब भोगिसक्नु भयो नि त होइन ओके जस्तो उनलाई अहिले जसरी ल्याइएको छ होइन जस्तो अन्तर्वार्ता हिट भएपछि उनलाई काठमाडौँ ल्याइयो रातारात गीत गाउनु लगाइयो त्यसरी नै सचिनलाई पनि लगाइएको थियो कुनै समय होइन र तपाईँ त भोगिसक्नु भयो एउटा त्यो देखिसक्नु भएको छ यसरी आउँदा चाहिँ आउने अनि एकदमै गीत गाउने चर्चामा आउने एकैचोटि पारिश्रमिक पनि धेरै लिइहाल्ने त्यसपछि फेरि बिस्तारै हराउँदै गएको हामीले देखेका छौँ तपाईँ स्वयंले भोग्नु भएको छ त आफ्नै छोराको होइन अब सिमरनको चाहिँ तपाईँलाई के लाग्छ कि सिमरनको पनि त्यस्तै हुन्छ कि होइन उनी पनि अब आउने अहिले यसरी गीत गाउँदै जाने पारिश्रमिक चर्को लिँदै सबैतिरबाट प्रशंसा चर्चा परिचर्चा फेरि बिस्तारै हराउने यहीँका मान्छेहरूले नै उनलाई फेरि बिस्तारै नराम्रो बनाउँदै लैजाने र बिस्तारै उनी फेरि पलायन हुने अवस्था आउँछ कि आउँदैन के भन्नुहोस् तपाईँ यो कुरा त मलाई स्वयंलाई परिआएको कुरा हो घटनै घटिरहेको हो मेरो त विषयमा होइन मेरो छोराको र मेरो विषयमा त अब कतिपयले अब मलाई मिडियामा देख्दाखेरि चाहिँ अब एउटा होइन तेजेन्द्र परियार यस्तो खालको मान्छे हो पनि भन्नुभयो होइन फेस टु फेस जसले देख्नुहुन्छ उहाँहरूले मात्रै मलाई बुझ्नुहुन्छ तेजेन्द्र परियार यस्तो भनेर जस्तै हाम्रो सिमरन परियार बहिनीलाई मैले के भन्छु भने सल्लाह सुझाव जस्तो एउटा चाहिँ म उहाँको अभिभावकको नाताले मैले के भन्छु भने उहाँलाई मेरो छोरालाई र मलाई जस्तो नपरोस् मिडियाकर्मीले साथीहरूले खोज्दै जाँदाखेरि मिडियाको अगाडि बोलिदिनु होला मिठो बोलिदिनु होला कतिपय ठाउँमा कहीँ मिडियाले उचालेर झार्न खोज्ने धेरै हुन्छन् नहुने होइनन् मलाई गरेका पनि हुन् र गर्छन् पनि त्यो मलाई मात्रै नै धेरैलाई गरेका हुन्छन् मैले पर्सनली मलाई मात्रै गरेको भनेर म मात्रै चाहिँ पानीमाथि ओभानो बनेर नि भएन कसैलाई बनाउन पनि चाहन्न किनभने यो उताप चढाइहरू धेरै आउँछ यसलाई चाहिँ कसरी आफू चाहिँ म्यानेज गरेर जाने हो होइन लगानीहरू अब लाउने मान्छेहरू प्रोडक्सनहरू हुन्छ होइन यिनीहरूले कसरी लगानी लाउँछ आफूलाई पारिश्रमिक नदिकन नलिकन त काम कसैले पनि गर्न मिल्दैन हामी पनि खानुपर्छ अनि अब तपाईँलाई भन्देला ल सिमरन परियारको त ल 1 लाख रुपियाँ आइदिएला होइन ल सिमरन परियारको त 50,000 नभइकन गाउँदैन होला धेरैको मनमा जिज्ञासा बढेको हुन्छ तपाईँले एउटा सरल रेट राख्नु होला बहिनी
अनि पढाइलाई निरन्तरता पहिलो नम्बर, त्यसपछि गीत गाउनको लागि नि तपाईँ मिडिया आए धेरै मिडियाको अगाडि मलाई बोल्न अड्लायो भन्ने टाइपले नजानु होला। मिडिया भनेको एउटा देशकै चौथो अङ्ग मिडिया हो, मैले त्यसरी चिनेको, म धेरै बुझिसकेँ मिडिया भन्ने कुरो। मैले जति त लगभग पहाडी इलाकामा बस्ने मान्छेहरूले कसैले नि बुझेको छैन होला मिडिया भन्ने, मैले धेरै बुझेको हुनाले बहिनीलाई चाहिँ एउटा सल्लाह सुझाव के दिन्छु, पढाइलाई निरन्तरता, त्यस पछाडि मिडियाले स्कुलमा गएर चाहिँ स्कुलमै गएर पनि लिन खोज्ला, स्कुलको पनि चाहिँ त्यो स्कुल विकट ठाउँमा छ या कस्तो ठाउँमा छ त्यो स्कुल मैले अझै निगालेर चाहिँ हेरेको छैन, भाइरल रातारात हुनुभयो, हाम्रो चाहिँ मिडियाकर्मी साथीहरूले भाइरल रातारात बनाउनु भयो, त्यहाँबाट रातारात ल्याएर स्टुडियोमा रेकर्ड नि गर्नुभयो, जसरी भाइरल हुनुभएको थियो गीत पनि त्यसै गरी चलेको छ, सुरुमै गाएको गीत पनि होइन, अब त्यही गीतलाई चाहिँ निरन्तरता दिएर तपाईँलाई अरू चाहिँ लगानीकर्ताहरूले रहर भएको हुन्छ, एउटा एउटा उत्साह हुन्छ तपाईँको फ्यानले, ल सिमरन बहिनी गीत गाउन पऱ्यो के गर्ने होला कति लिनुहुन्छ भनेर सोध्लान्, झ्वात्त नउत्रान होला, आफ्नो म्यानेज तरिकाले होइन, तपाईँलाई काठमाडौँ आउने खाने र अनि जाने तपाईँलाई एउटा बुक किन्ने पैसा पुग्छ भने मलाई हुन्छ भन्दा पनि तपाईँलाई केही फरक पर्दैन, मेरो भनाइ त्यो छ, पैसा त लिनुपर्ने हुन्छ, नदिइकन कसैले पनि काम नगराइदिनु होला, यो एउटा सल्लाह छ मेरो, किनभने मेरो छोरालाई कतिपय चाहिँ कम्पनीहरूले त मलाई अझै पैसा पनि दिनुभएको छैन मेरै छोराको, त्यस्तो चाहिँ तपाईँको मेरो जस्तो घटना नहोस्, तपाईँलाई चाहिँ कतैबाट पनि त्यस्तो नपरोस्, तपाईँले चाहिँ पारिश्रमिक आफ्नो जति छ लिने, जो मैले यति लिँदा म खप्न सक्छु, म दर्शकको अगाडि राम्रो हुन सक्छु, मैले यो यति भयो भने मलाई पुग्छ भन्ने टाइपले ल्याइदिनु होला र काम गर्नुहोला, अनि हामीलाई जस्तो नपरोस् भनेर मैले एउटा यो दुःखको व्यक्त र अनि शुभकामनामा सहित जोडेर मैले यो सल्लाह सुझाव चाहिँ मेरो सिमरन परियार बहिनीलाई भन्न चाहन्छु, किनभने एउटा पढ्दै गरेको स्टकल गर्दै गरेको विद्यार्थी हो होइन, स्कुललाई पनि नबिगार्नु होला, अहिले 11 पढ्दै हुनुहुन्छ त्यो मलाई थाहा छ, हाम्रै एउटा जातित्वको हिसाबले गर्दा पनि म सपोर्ट, अहिले 12 होला, 12 प्लस 2 भनेपछि 12 पढ्दै हुनुहुन्छ, त्यो पढाइलाई निरन्तरता दिनुहोला, मिडियामा आउने गीतकै लोहीमा लाएर पढाइ नबिगारिदिनु होला सबभन्दा, मैले त यो भन्न चाहन्छु, कता कता प्रमोद दाईलाई चाहिँ सँगै प्रमोद दाईकै गीत गाउनु भएको छ मलाई थाहा छ, प्रमोद दाईसँग पनि मैले प्रमोद दाईलाई एकदम सम्मान गर्छु जहिले पनि, म उहाँको फ्यान पनि हो होइन, एकदम ठुलो फ्यान, प्रमोद दाईको गीत पनि गाउनुभयो बहिनीले, प्रमोद दाईले नि यही भन्दै हुनुहुन्थ्यो पढाइलाई निरन्तरता फर्स्ट पहिलोचोटि, अनि क्लास चाहिँ तपाईँ सिक्नु होला, गाउँबाट सिकेर आउने कोही पनि छैन, भाइरल भएर आउने हो, हामीले ल्याएर सिकाउने हो भने जस्तै हो, प्रमोद दाईले जे भन्नुभएको छ मैले पनि त्यही भनिरहेको छु, त्यसलाई चाहिँ पढाइलाई पनि निरन्तरता अनि क्लास गर्नु होला, म्युजिक क्लासहरू सिक्न जरुरी पर्छ, तपाईँलाई चाहिँ त्यही भन्न चाहन्छु, अरू त म केही भन्दिनँ, अलि उत्तप चढपहरू आउँछन् त्यसलाई चाहिँ मिलाएर जानु होला, भोलि बिहानका दिनमा मैले केही सचिन परियारसित सँगसँगै राखेर अनि मलाई पनि रहर जाग्यो, तपाईँको फ्यान स्वर एकदम फ्यान, मेरो छोराले ओहो यो कति राम्रो गीत गाएको सिमरन दिदीले भन्छ होइन, मेरो सचिन परियारले हेर्दाखेरि यो त नयाँ भाइरल हेर्नु त बाबा भनेर भन्यो मलाई, म फेरि खासै नहेर्ने है, खासै हेरिदिनु, म आफ्नै पारामा काम गरिरहेको हुन्छु नि, अनि बच्चा बच्चीले हेर्दै जाँदा अनि त्यो गीत यस्तो गाउनु भयो, हाम्रो परियार दिदी रहेछ, हाम्रै दिदी रहेछ दाई, बाबा मम्मी हेर्नु त यो गीत कति राम्रो गीत गाउनु भयो सिमरन दिदीले भनेर भन्यो मेरो छोराले, त्यहाँबाट अनि मेरो छोरालाई नि बाबा हामीले नि गीत गाउँ न भन्छ क्या, त्यसलाई त्यो गीत गरिरहेको बानी होइन, अब बिरामी भयो बस्यो, त्यो कारणले गर्दा मैले सिमरन बहिनीलाई एउटा धोको छ होइन, मैले चाहिँ तयारी गरिरहेको छु, म गीत गाउनको लागि सचिन परियारलाई र सिमरन परियारको गीत म चाहिँ लगभग छिटछिटै छ मिलाएर यो यो तिज र मैले सदाबहारको लागि गराउने छु, तिज र दसैँको लागि तिहारको लागि म गीत गराउने छैन, सिजनको मात्रै, म सदाबहारको लागि गीत दोहोरी जस्तै दुई भाना दाजु बहिनीको दोहोरी ब्याटल टाइपको एउटा चाहिँ टक्कल लोकदोरी सिस्टमको गराएर मैले गीत चाहिँ तयारी गरेको छु, त्यो गीत चाहिँ मैले सिमरन बहिनीलाई र सचिन परियारलाई सँगै गीत गाउन म चाहिँ म एकदम दिन मन लागेको छ मलाई, सिमरनलाई लेडिज भोकल चाहिँ सिमरनसित गाउनको लागि म चाहिँ एकदम तयार गरेर बसेको छु, अनि मैले कहिले मिल्छ टाइम बहिनीको त्यही अनुसारले बोलाउने सल्लाह सुझाव पनि गरौँला भनेको छु, म अस्ति देखेको थिएँ झुलुक्क मात्रै, मैले देखाएको छु फेस टु फेस, तर मैले चाहिँ